हेलो एन्ड वेलकम टु एसबिसी किचन। सम्पूर्ण साथीहरूलाई स्वागत गर्दछु एसबिसी किचनमा। र आज पनि तपाईँको निम्ति अति नै मिठो चिकनको साँधेको अचारको रेसिपी लिएर आएको छु। यो रेसिपी एकदमै सजिलो छ र खानामा एकदमै मिठो हुनेछ। त्यसैले यस रेसिपीलाई अन्तसम्म हेर्नुहोला अनि मन परे भिडियोलाई लाइक, सेयर एन्ड कमेन्ट पनि गरिदिनु होला। यहाँ मैले चिकनको साँधेको अचार बनाउनको लागि चिकन हाफ केजी लिएको छु र यसलाई सानो पिसमा काटेको छु। र हेर्नुहोस्, यहाँ म यसलाई हल्का नुन दलेर यसलाई अलिकति मिक्स गर्नेछु अनि यसपछि हामी यसलाई डाइरेक्टली फ्राई गर्नेछौँ। र फ्राइङको लागि मैले यहाँनिर फ्राइङ प्यान राखिसकेको छु र यसमा मैले अलिकति तेल राखिसकेको छु। अनि तेल राखेपछि जब तेल गरम भयो, मैले यहाँनिर चिकनको पिसेसहरूलाई पनि एकाएक गर्दै फ्राई गर्दैछु। र यो चिकनलाई म टु हाफमा फ्राई गरेर सक्नेछु। यो फर्स्ट हाफ हो र सेकेन्ड हाफलाई म फेरि सेकेन्ड ब्याचमा फ्राई गर्नेछु। र तपाईँले जब यो चिकन फ्राई गर्नुहुन्छ, यो चिकनलाई एकदमै गोल्डन ब्राउन बनाउनु पर्ने हुन्छ, क्रिस्पी र एकदमै भित्रसम्म पाक्नुपर्छ र क्रन्ची टाइपको चिकन तपाईँले फ्राई गरेर निकाल्नुपर्ने हुनेछ। र मेरो यो चिकन फ्राई हुँदैछ, तपाईँले देख्नुहुँदैछ है। र हेर्नुहोस्, अब यो सेकेन्ड स्टेजमा आइपुगेको छ। अब लास्ट स्टेजमा यो एकदमै क्रिस्पी र ब्राउन कलरमा कन्भर्ट हुनेछ र त्यतिन्जेलसम्म हामी यसलाई वेट गरौँ। ल हेर्नुहोस् त, चिकन एकदमै मजाले फ्राई भइसकेको छ र अब भने म यसलाई एक बोलमा ट्रान्सफर गर्नेछु। र सेकेन्ड ब्याचको जुन चाहिँ रिमेनिङ चिकन छ त्यसलाई पनि हामी अब यसै तेलमा फ्राई गरेर सक्नेछौँ र त्यसपछि हामी यो अचार बनाउनतर्फ लाग्नेछौँ। र पहिलाको जस्तै यो चिकनलाई पनि फ्राई गर्नुपर्ने छ र यसै तेलमा हामी यसलाई फ्राई गर्नेछौँ। र हेर्नुहोस् त, अब हेर्दा हेर्दा यो चिकन पनि रेडी भइसकेको छ है। अब यसलाई हामी बोलमा ट्रान्सफर गरेर चिकनको अचार बनाउनतर्फ लाग्नेछौँ, यानि कि चिकनलाई साध्नतर्फ लाग्नेछौँ। अब भने मैले सबै फ्राई गरेको चिकनलाई बोलमा ट्रान्सफर गरिसकेको छु र अब यसमा हामी एकाएक गर्दै चिकनको जुन चाहिँ साध्नुको लागि मसला चाहिन्छ त्यो मसलाहरूलाई हामी एकाएक गर्दै हाल्नेछौँ। सर्वप्रथम म यहाँ लसुन हाल्न गइरहेको छु र लसुन मैले अघि नै क्रस गरेर राखेको थिएँ। त्यस पछाडि काटेको हरियो धनियाँ हाल्दैछु र हरियो धनियाँ पश्चात अरू पनि मैले थुप्रै मसलाहरू यहाँ रेडी गरेको छु, त्यसलाई म हाल्दै जानेछु। र यहाँ मैले 2-3वटा खोर्सानीलाई चिरेर राखेको थिएँ, यो डल्ले खोर्सानी हो। र प्याजलाई पनि मैले अलरेडी स्लाइस गरेर राखेको थिएँ, त्यसलाई पनि राख्दैछु। त्यस पछाडि म यहाँ राख्न गइरहेको छु टमाटरलाई, र 2टा टमाटरलाई मैले अगाडि नै चप गरेर राखेको थिएँ है। यसरी एकाएक गर्दै सम्पूर्ण मसलाहरू हाल्नुहोस्। अनि यहाँ मैले 2 चम्ची सोया ससलाई पनि हाल्दैछु। र अब यो हालिसकेपछि यहाँनिर नुन स्वाद अनुसार हालेर अब अलिकति निम्बुको रस पनि हाल्नेछौँ। र निम्बुको रस हाल्नाले यसमा एक चटपटापन आउनेछ र त्यसैले गर्दा मैले यहाँ हाल्दैछु। र अलिकति मरिचको धुलो पनि तपाईँले हाल्न सक्नुहुनेछ। र यदि तपाईँ पिरो मन पराउनुहुन्छ भनेदेखि तपाईँले कश्मिरी मिर्च पनि यसमा एड गर्नुहोस्। अनि जब यो सम्पूर्ण मसलाहरू हाल्नुहुनेछ, यसलाई मजाले मिक्स गर्नुहोस्, जसरी मैले मिक्स गरिरहेको छु अहिले है। यो एकदमै मिठो हुन्छ। तपाईँले यो पार्टीतिर एउटा स्न्याक्सको रूपमा पनि यसलाई सर्भ गर्नु सक्नुहुनेछ। यो एकदमै मिठो अनि जुसी बनेर रेडी हुन्छ। मैले बनाउँदाखेरि एकदमै मन पर्यो मलाई, त्यसैले गर्दाखेरि तपाईँको समक्षमा मैले यो रेसिपी सेयर गर्दैछु। आई होप तपाईँहरूलाई यो भिडियो मन पर्दै होला है। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई काइन्डली सब्सक्राइब गरिदिनुहोस्। अनि यो भिडियो तपाईँलाई मन पर्यो भने तपाईँले यो भिडियो आफ्नो फ्रेन्ड्स एन्ड फ्यामिलीसँग सेयर पनि गर्न सक्नुहुन्छ है। ल हेर्नुहोस् साथी हो, हेर्दा हेर्दा साँधेको चिकन पनि रेडी भइसकेको छ। आई होप तपाईँहरूलाई भिडियो मन पर्यो होला है। र मैले जतिसक्दो यो भिडियोलाई सिम्पल बनाउने कोसिस गरेँ, सिम्पल इन्ग्रिडियन्ट्सहरू युज गरेँ। र आई होप तपाईँलाई मन पर्यो भने तपाईँले यस च्यानललाई भरपुर माया दिनु सक्नुहुन्छ। आफ्नो फ्रेन्ड्स एन्ड फ्यामिलीसँग पनि सेयर गरिदिनु होला। अनि फेरि भेटौँला नयाँ भिडियोको साथमा अर्को एपिसोडमा। टिल देन किप अन वाचिङ। थ्याङ्क यू सो मच।